नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। धार्मिक र साम्प्रदायिक सद्भाव कायम गर्न गम्भीरतापूर्वक लाग्नुपर्ने माओवादी केन्द्रको भनाई। सामाजिक सद्भाव कायम राख्ने विषयमा सबै दल एकजुट हुनुपर्नेमा जोड। सूचनाको हकलाई बलियो बनाउँदै लैजानुपर्नेमा सभामुख घिमिरेको जोड। कानूनमा रहेका व्यवस्थालाई पनि सदुपयोग गराउनुपर्ने भनाई। नेकपा एकीकृत समाजवादीले असोज 14 गतेदेखि समाजवादी जागरण अभियान सञ्चालन गर्ने। अभियान झापाको मेची किनारबाट प्रारम्भ हुने। चिकित्सक तथा स्वास्थ्यकर्मीको सुरक्षा प्रत्याभूतिको माग राख्दै चिकित्सकहरूद्वारा काठमाडौँमा प्रदर्शन। दोषीलाई कारबाही गर्न गृह मन्त्रालयको प्रतिबद्धता। र पर्यटक भिसामा अमेरिका पुगेका 1601 नेपाली उतै लुके। अमेरिका पुगेर वरिष्ठ गर्ने तथा कुनै स्टाटस परिवर्तन नगरी बस्नेको संख्या बढ्दै। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले धार्मिक र साम्प्रदायिक सद्भाव कायम गर्न गम्भीरतापूर्वक लाग्नुपर्नेमा जोड दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार बसेको माओवादी पदाधिकारी बैठकले देशका विभिन्न स्थानमा धार्मिक र साम्प्रदायिक सद्भाव खलबलिने कार्य भइरहेकाले सामाजिक सद्भावलाई कायम गर्न गम्भीरतापूर्वक लाग्नुपर्नेमा जोड दिएको हो। बैठकपछि माओवादी प्रवक्ता अग्नि सापकोटाले धार्मिक र साम्प्रदायिक सद्भाव खलबलिन नदिन समस्याहरूलाई समाधान गर्ने दिशातर्फ जानुपर्नेमा बैठकको जोड रहेको बताउनुभयो। प्रवक्ता सापकोटाले सामाजिक सद्भाव कायम राख्ने विषयमा सबै पार्टी पंक्तिहरूले नेतृत्वदायी भूमिकाका साथ गम्भीर भएर सबैसँग छलफल गर्नुपर्ने बताउनुभयो। त्यस्तै बैठकमा विद्यालय शिक्षा सम्बन्धी विधेयक र राहत शिक्षकको गुनासोको विषयमा छलफल भएको र शिक्षकहरूको जायज मागलाई पूरा गर्न सम्बन्धित पक्षसँग गहन रूपमा छलफल गर्नुपर्ने पार्टीको ठहर रहेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। सम्बन्धी अनि त्यसपछि यो शिक्षा सम्बन्धी विधेयक जो संसदमा प्रस्तुत हुँदैछ त्यसको बारेमा पनि छलफल भयो। अब त्यसका साथसाथै यो अहिले राहत शिक्षकहरूको पनि चाहिँ अलिकति गुनासो अथवा उहाँहरूको चाहिँ माग सम्बोधन भएन भन्ने उहाँहरूले आन्दोलनलाई जारी राख्नु भएको छ। त्यो आन्दोलनको विषयमा शिक्षा स्वास्थ्यकर्मीहरूको आन्दोलनको विषयमा अलिकति त्यसलाई चाहिँ छलफल वार्ताको माध्यमद्वारा चाहिँ समाधान गर्नुपर्छ र खास गरी यो शिक्षा विधेयक जो अहिले संसदमा प्रस्तुत हुँदैछ त्यसका बारेमा चाहिँ हामीले अलिकति व्यापक गहन छलफल गऱ्यौँ र त्यसलाई चाहिँ अहिले अब संविधानको मर्म र भावना अनुसार पनि त्यो हुनु पर्यो। फेरि शिक्षकहरूका जायज मागहरू पनि सम्बोधन हुनु पर्यो। त्यसलाई चाहिँ अब मुख्यतः हाम्रो छलफल कहाँ बढी केन्द्रित भयो भनेदेखि यो सम्बन्धित पक्षसित चाहिँ धेरै राम्रोसित छलफल गर्नुपर्छ। उहाँले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानलाई प्रभावकारी बनाउने बारेमा पनि बैठकमा छलफल भएको बताउनुभयो। सत्ता समीकरण बनाउँदा नेताहरूले लामै समय एक गठबन्धन कायम रहने बताए पनि अहिले गठबन्धन भित्रका दलहरूमा असन्तुष्टि बढेको देखिन्छ। साना दल एकीकृत समाजवादी जनमत लगायतका दलहरू मात्र होइन, अहिले कांग्रेसको एउटा खेमा समेत प्रधानमन्त्रीसँग असन्तुष्ट देखिएको छ। सबैभन्दा ठूलो दल कांग्रेसको इतर समूहका नेताहरूले समेत प्रधानमन्त्रीको विकल्प खोज्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिँदा नयाँ समीकरण बन्न सक्ने आकलन सुरु भएको छ। यद्यपि कांग्रेस एमालेको मिलन सहज भने छैन। यशोदा भण्डारीको रिपोर्ट। नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र सहित अन्य दलहरूको सहमतिमा बनेको अहिलेको सत्ता गठबन्धनमा असन्तुष्टि बढ्दै गएको छ। सुरुमा बनेको एमाले माओवादी सहितको समीकरणमा दलहरूबीच सहमति नजुटेपछि बनेको नयाँ गठबन्धनको आयु पनि लामो समय जानेमा आशंका देखिएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रसँग गठबन्धनभित्रकै दलहरूले असन्तुष्टि जनाउन थालेका छन्। गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस नै सरकारको कामप्रति विमति जनाउँदै आइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार
सरकारको नेतृत्व गर्न नसक्ने भन्दै काङ्ग्रेसले आफूहरूको नेतृत्वमा सरकार बन्नुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। विशेष गरी काङ्ग्रेस इतर समूहका नेताहरूले प्रधानमन्त्री दाहालले लोकतान्त्रिक आन्दोलनलाई जोगाउन नसक्ने भन्दै टिप्पणी गरेको छ। यता कोशी प्रदेश सरकारमा देखिएको संवैधानिक सङ्कटलाई टार्नका लागि पनि एमाले काङ्ग्रेस मिल्नुपर्ने काङ्ग्रेसका नेताहरूको भनाइ छ। यसको असरले केन्द्रमा पनि गठबन्धन फेरबदल हुन सक्ने आकलन गरिएको छ। हामी अब सहमति र सहकार्यभन्दा बाहिर भाग्न सक्दैनौँ। यसको अर्थ हो त्यहाँ जनादेश म्यान्डेट जे छ, मत जे छ, त्यो आधारमा सहकार्य गरेर जानुपर्छ। सहकार्य कोसँग हुने भन्दा मुख्य दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले का बीचमा सहमतीय सरकार बन्यो भने उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसको पहल पनि भइराखेको छ। हामी आशा गरौँ चाँडै हामी सहमति सरकार निर्माण गर्नतर्फ जान्छौँ। मुलुकमा सुशासन कायम गर्न भ्रष्टाचार विरुद्धको अभियानमा लागेको अहिलेको सरकार आफ्नै पार्टीका नेता भ्रष्टाचारका मुद्दामा मुछिएपछि आफ्ना पार्टीका मान्छेलाई जोगाएको आरोप लागेको छ। काङ्ग्रेसको इतर समूहका नेताहरूले काङ्ग्रेस एमालेका नेताहरूलाई मात्र फसाइएको सार्वजनिक अभिव्यक्ति नै दिन थालेका छन्। माओवादी केन्द्रका नेताहरूको नाम विभिन्न प्रकरणमा मुछिएको भए पनि उनीहरूलाई जोगाएको काङ्ग्रेस नेताहरूको आरोप छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिलेको सरकार ढलाउन ससाना विषयमा न्यु खोज्दै आएको छ। त्यसो त प्रमुख प्रतिपक्षी दल सत्ता उन्मुख हुन्छ भन्ने मान्यताले उसको सत्ता प्राप्तिको इच्छालाई अन्यथा मान्न नमिल्ला। एमालेले अहिलेको समीकरण फेरबदल हुने दावी गर्दै आइरहेको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको गठबन्धन ढलेर केही समयभित्रै नयाँ समीकरण बन्ने एमालेको किटानी छ। मुलुक अहिले स्थिर राजनीति व्यवस्था मतलब सरकारको चाहिँ स्टेबल चाहन्छ। स्टेबल गभर्मेन्ट नहुन्जेलसम्म कसैले केही पनि गर्न सक्ने अवस्था छैन। त्यसको निमित्त अहिले देखेको विकल्प भनेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार हुँदाखेरि अहिले सबै प्रदेशहरू लगायतका केन्द्रमा पनि समस्याको अभाव हुन्छ र मुलुकलाई अग्र दिशामा लैजान पनि यसले बल पुर्याउँछ। सरकारले ललिता निवास, नक्कली भुटानी शरणार्थी, सुन प्रकरण लगायतका थुप्रै भ्रष्टाचारका फाइलहरू खोलेर मुलुकमा सुशासन प्रत्याभूत गरिरहेको माओवादी नेताहरूको भनाइ छ। भ्रष्टाचार विरोधीको अभियानमा जनमत राम्रो रहेको बताउँदै अहिलेको अवस्थामा गठबन्धन नफुट्ने माओवादी केन्द्रको भनाइ छ। यो सुशासनको लागि भ्रष्टाचार विरोधी अभियान चाहिँ सरकारले जो सुरु गरेको छ र त्यो विषयमा दलहरूको बीचमा मूलभूत रूपमा सहमत भएर अगाडि बढिरहेको कार्यक्रम हो र यो कार्यक्रमको पक्षमा जनमत राम्रो सृजना भएको छ। अहिले सरकारको गठबन्धनको पोजिसन, सरकारको पोजिसन चाहिँ त्यस्तोमा खराब देख्दिनँ हैन। अब भोलि कुनै घटना दुर्घटनाहरू घटिहाल्यो भनेदेखि त भन्न सकिँदैन। अन्यथा अहिलेकै स्थिति नर्मल स्थिति नै रहिरह्यो भने मलाई लाग्छ यो सरकार यो गठबन्धनमा खासै समस्या पर्ने चाहिँ म देख्दिनँ चाहिँ। गठबन्धनभित्रको ठूलो दल नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व आफूले गर्नुपर्ने र कोशीमा काङ्ग्रेस एमाले मिलेर सरकार अघि बढाउनु पर्ने अभिव्यक्तिले प्रधानमन्त्री दाहाल झस्किएका छन्। प्रधानमन्त्री दाहाललाई आफ्नो सत्ता जोगाउन र आफैले प्रतिबद्धता गरेको भ्रष्टाचार विरुद्धको आन्दोलन अघि बढाउन सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सूचनाको हक प्रजातन्त्रको अभिन्न अङ्ग रहेकाले यसलाई बलियो बनाउँदै लैजानुपर्नेमा जोड दिनु भएको छ। सूचनाको हकको लागि राष्ट्रिय महासङ्घले बिहिबार काठमाडौँमा आयोजना गरेको प्रथम राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै सभामुख घिमिरेले सार्वजनिक निकायलाई जनउत्तरदायी बनाउनका लागि सूचनाको हक महत्त्वपूर्ण र प्रजातन्त्रको अभिन्न अङ्ग पनि रहेकाले यसलाई बलियो बनाउँदै लैजानुपर्नेमा जोड दिनु भएको हो। संविधानले व्यवस्था गरेको कुराहरूलाई कानुनी रूप दिनुपर्ने, धेरै काम बाँकी रहेको अवस्थामा कानुनमा रहेका व्यवस्थालाई पनि सदुपयोग गराउन सूचनाको हक महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। त्यस्तै सभामुख घिमिरेको मुलुकलाई उन्नतिको दिशातर्फ उन्मुख गराउन सार्वजनिक निकायहरूले पारदर्शी ढङ्गले काम गर्नका लागि सूचनाको हकले प्रेरित गरेको जिकिर गर्नुभयो। यो सूचनाको हक प्रजातन्त्रको एउटा अभिन्न अङ्ग हो। हामी प्रजातन्त्रलाई छोटै अवधिमा पनि प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण घडीमा उभिएका छौँ। हाम्रो संविधान सम्मत पहिलो आम निर्वाचन पछाडि तीनै तहका निर्वाचन सम्पन्न भएर एउटा कार्यावधि सिद्धिसकेर दोस्रो कार्यावधिको सुरुवातको अवस्थामा हामी छौँ। यस्तो बेलामा सूचनाको हकको महत्त्व के हो? सूचनाको हक ठिक ढङ्गबाट प्रयोग भइरहेको छ कि छैन? सूचनाको हकलाई दुरुपयोग गर्ने
प्रयत्नहरू भएका छन् कि छैनन्, सूचनाको हकलाई नियन्त्रण गरेर निरङ्कुश ढङ्गबाट या गोप्य ढङ्गबाट शासन गर्ने कोसिसहरू भइरहेका छन् कि छैनन्, यी कुराहरूले संस्थाहरूलाई कता लगिरहेका छन्, समाजलाई कता लगिरहेको छ र सरकारको दायित्व यस क्षेत्रमा कतिको पुरा भएको छ, यी कुराहरू मलाई लाग्छ समीक्षा गर्ने पनि एउटा अवसर हो यो। तर जे भए पनि हाम्रो संविधानले व्यवस्था गरेको कुरालाई कानुनी प्रबन्ध गर्ने कुराहरू थुप्रै बाँकी छन्। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले सुशासनमा सूचनाको हकको महत्त्वपूर्ण भूमिका हुने भएकाले नागरिकलाई सूचना दिनुपर्छ भन्ने सोच राज्य पक्षमा अझै बलियो हुन आवश्यक रहेको बताउनुभयो। सो अवसरमा सूचना यात्रा पुस्तक विमोचन गरिएको थियो। एकल निर्देशनमा चल्दै आएको नेकपा एमाले भित्र अहिले अध्यक्ष ओलीको निर्देशनलाई कार्यकर्ताले ल्याउन थालेका छन्। प्रदेश अधिवेशनमा ओलीले सहमति मार्फत नेतृत्व चयन गर्न निर्देशन दिने गरेको भए पनि नेता कार्यकर्ताले भने प्यानल बनाएर निर्वाचन लड्ने गरेका छन्। लुम्बिनी प्रदेशबाट सुरु भएको एमालेको गुटबन्दीले अब सबै प्रदेशमा आकार लिने देखिएको छ। अमृता कालको रिपोर्ट। पार्टी अध्यक्ष केपी शर्मा ओलीको एकल निर्देशनमा चल्दै आएको नेकपा एमाले भित्र प्रदेश अधिवेशन चलिरहँदा अब भने ओलीको बोली पिक्न छोडेको हो कि भन्ने देखिन थालेको छ। सर्वसम्मत नेतृत्व चयनका लागि निर्देशन दिँदा समेत अध्यक्ष ओलीको निर्देशनलाई लत्याउँदै नेताहरू प्यानल बनाएर निर्वाचनमा होमिन थालेका छन्। लुम्बिनी प्रदेशमा अध्यक्ष ओलीको निर्देशन अस्वीकार गर्दै निर्वाचन मार्फत नेतृत्व चयन भइसकेको छ भने बागमती र कर्णाली प्रदेशमा पनि नेताहरू निर्वाचनका लागि प्यानल बनाइसकेका छन्। अध्यक्ष ओलीले प्यानल बनाए उम्मेदवारी खारेजी गर्ने सम्मको चेतावनी दिएको भए पनि नेताहरूले ओलीको निर्देशनलाई लत्याउँदै विभिन्न शैली अपनाउँदै पार्टी कार्यालयमा पुगेर मत मागेका छन्। लुम्बिनी प्रदेशमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले आफूपक्षीय नेताहरूलाई प्यानल बनाएर उम्मेद्वार बनाए, जसको प्रभाव अहिले बागमती र कर्णाली प्रदेशमा देखिएको छ भने अन्य प्रदेशमा पनि नेताहरू सम्भावित जोड घटाउलाई मध्यनजर गर्दै गुट बनाउन सक्रिय भएका छन्। दोस्रो तहका नेताहरूको निर्देशनमा नेता कार्यकर्ताले प्यानल बनाएर निर्वाचन लड्दा समेत एमाले नेताहरूले एमाले भित्र गुटबन्दी नरहेको दाबी गर्छन्। पार्टीमा कुनै एउटा मात्रै काम गर्ने ठाउँ हुँदैन, 1000 ठाउँ 1000 मोर्चा हुन्छन्। सबै ठाउँमा साथीहरूले आफ्नो क्षमता देखाएर अगाडि बढ्छन्। त्यसैले सर्वसम्मति नै हुन्छ भन्ने लाग्छ मलाई। भएन भने अन्तिम विकल्प चाहिँ त्यही हो चुनावको, होइन, त्यसलाई हामीले निषेध गरेका छैनौँ। तर अब गुटबन्दी एमालेमा छैन, किनभने एमालेमा गुट टुट फुट विभाजन विरुद्ध 60 साल जस्तो खारिएर टिकेर जोगिएर आएका कार्यकर्ताहरूले सिद्धियो भनेको अग्राख चिहानबाट उठेको फिनिक्स पन्छी जस्तो एमालेको जीवन पलाइरहेछ भनेपछि अब के चिन्ता गर्नुहुन्छ, यी कार्यकर्ताले मिलाइहाल्छन्। तत्काल ओलीको विकल्प खोज्ने अवस्थामा एमाले नेताहरू नपुगे पनि ओलीपछि पार्टीको नेतृत्व कसले गर्ने भन्नेमा भने नेताहरूको शक्ति सङ्घर्षको प्रतिस्पर्धा सुरु भएको छ, जसका लागि उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल आफू निकट नेताहरूलाई जिताउन सतहमै देखिन थालेका छन्। यद्यपि नेताहरूले भने एमाले लोकतान्त्रिक पद्धतिमा ओलीको निर्देशनमा चलेको भन्दै पार्टीभित्र हुने निर्वाचनलाई गुटबन्दी भन्न नहुने तर्क गर्छन्। त्यो उनले मात्र सक्दैनन्। अब लोकतान्त्रिक विधिमा चाहिँ हामीले कसैले थेक्न पनि सक्दैनन्, चुप लाग भन्न पनि मिलेनन्, किनभने उस्तै मान्छेहरू छन्, उस्तै क्षमताहरू छन्। त्यसकारण प्रतिस्पर्धा आवश्यकता छ, स्वच्छ प्रतिस्पर्धा हुन्छन्। यो टिमगत प्रतिस्पर्धा होइनन्। जो जिते पनि जो हारे पनि त्यो पार्टीकै कार्यकर्ता र पार्टीकै चाहिँ लाइनको आउने हो। त्यसकारण छैन, यो यहाँ छ त टिम केपी ओलीको संस्थापन लाइन छ, अरू कुरा हामीले जान्दैनौँ। एमाले भित्र ओलीको निर्देशन नेताहरूले मात्रै होइन पार्टीका कार्यकर्ताले समेत लत्याउन थालेका छन्। एमाले लोकतान्त्रिक पार्टी भएको भन्दै उनीहरूले चुनावी प्रतिस्पर्धालाई सहज रूपमा लिनुपर्ने बताएका छन्। निर्वाचन मण्डलले बनाइने निर्देशिका अथवा निर्वाचन तालिका अन्य विभिन्न खालका गतिविधि निर्वाचनसँग सम्बन्धित अथवा नयाँ नेतृत्व चयन गर्नका निम्ति बनाइने विभिन्न खालका विधिहरू हुन्छन्। त्यसभित्र विभिन्न खालका अभ्यासहरू हुन्छन्। सर्वसम्मत नेतृत्व चयन गराउँदा एउटा सुन्दर पक्ष त छँदैछ, साथसाथै प्रजातान्त्रिक विधिबाट लोकतान्त्रिक विधिबाट सबै कार्यकर्ताहरूबाट प्रतिस्पर्धाका माध्यमबाट स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट पनि नेतृत्व चयन गर्न सकिन्छ। के भने हाम्रो पार्टीको नीति विधानमा जे उल्लेखित छ त्यो अनुसार हाम्रो अधिवेशन अगाडि बढिरहेछ।
अब हाम्रो पार्टीको सदस्यले अस्ति खुला सत्रमा जे निर्देशन दिनुभएको छ त्यसकै आधारमा हाम्रा नेता कमरेडहरूले अब भनौँ न सम्पूर्ण प्रतिनिधि साथीहरूले आफ्नो आकांक्षा प्रस्तुत गर्नुभएको छ। त्यसो त अध्यक्ष ओलीले 2 वर्ष अघि चितवनमा भएको महाधिवेशनमा पनि आफू सर्वसहमतिमा अध्यक्ष हुन चाहेका थिए, तर उनको चाहनालाई भीम रावलले चुनौती दिएपछि उनको इच्छा पूरा हुन सकेको थिएन। अहिले फेरि केन्द्रबाट सर्वसहमतिबाट प्रदेशको नेतृत्व चयन गर्न दिएको ओलीको निर्देशनलाई कार्यकर्ताले धक्का दिएपछि अब एमाले भित्र ओलीको एकलौटीमा धक्का लागेको राजनीतिका जानकारहरूले टिप्पणी गरेका छन्। अहिले उहाँले यो बिर्सन हुँदैन कि अहिले आफूले अङ्गीकार गरेको शासन पद्धति के हो भन्ने कुरा उहाँले हेक्का नराखी किन जुन तरिकाले पञ्चायतको शैलीमा जुन गाउँघरको शैलीमा कुनै पनि प्रतिस्पर्धा हुँदैन, पञ्चायतलाई सर्वधारी गर्नुपर्छ, त्यसको हिमायतीलाई मात्रै टिकट दिने अनि त्यही मात्रै निर्वाचित भएर आउने अथवा नआउने अथवा अराष्ट्रिय तत्त्व नआउने अथवा पञ्चायत विरोधी तत्त्व नछिरुनु भन्ने तरिकाले भने जस्तै तरिकाले उहाँले एक ढङ्ग एक छत्र तरिकाले चल्न खोजिएको कुरा त हो नै। यसैको रूपै त्यो अधिवेशनदेखि देखिया छ र लुम्बिनी प्रदेशमा त्यो किसिममा आएको किन, तर कार्यकर्ताहरूमा त अलिकति ज्ञान र बुद्धि र अनुभव त छ होला नि। विपक्षले एमाले भित्र गुट मौलाउन खोजेको टिप्पणी गरे पनि अहिले बनेको प्यानल निर्वाचनसम्म मात्रै भएको र निर्वाचनपछि अहिले देखिएका गुट नरहने एमाले नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले असोज 14 गतेदेखि समाजवादी जागरण अभियान सञ्चालन गर्ने भएको छ। समाजवादीले बिहिबार पार्टी कार्यालय आलोकनगरमा पत्रकार सम्मेलन गर्दै झापाको मेची किनारबाट प्रारम्भ हुने जनअभियान असोज 29 गते महाकालीमा समापन हुने जनाएको हो। अभियानका क्रममा समाजवादी जागरण अभियानको नाममा जनताको घर दैलोमा पुग्ने समाजवादीले जनाएको छ। त्यसै सुशासन, विकास र रोजगारीको मागका साथै भ्रष्टाचारको अन्त्य गर्न जनतालाई जागृत गर्नका लागि अभियान गर्न लागि नेकपा एकीकृत समाजवादीको भनाइ छ। अभियानका क्रममा रूपान्तरणकारी एजेन्डा, पार्टीले उठाउँदै आएका मुद्दा र कार्ययोजनाबारे जनतालाई बुझाइने समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जानकारी दिनुभयो। पार्टीको धारणाहरू जनतामा पुर्याउने र जनताको विश्वास हासिल गर्ने गरी अभियानको आयोजना गरिएको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले समानताको धारणा, न्याय, सुशासनको प्रत्याभूति, विकासको अभियान र जनतालाई समृद्ध बनाउने खालको समाजवादको अवधारणा सहित जनता माझ जाने जिकिर गर्नुभयो। त्यस्तै पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले अन्धाधुन्द मूल्यवृद्धि हुँदा पनि नियन्त्रणमा सरकारको राम्रो प्रयत्न नगरेको भन्दै सरकारको ध्यानाकर्षण गराउने बताउनुभयो। शिक्षकहरूको आन्दोलनका विषयमा उहाँले कतिपय अपुग भएका विषयमा पनि सरकारका ध्यान जानुपर्ने र जायज मागहरू पूरा हुनुपर्ने धारणा राख्नुभयो। उहाँले गठबन्धन र समाजवादी मोर्चामा पार्टी रहेको भन्दै मोर्चा स्पष्ट लक्ष्य र आफ्नो कार्यक्रम अघि बढिरहेको जिकिर गर्नुभयो। प्रयत्न भइरहेको देखिँदैन, तपाईँले ठिक कुरा उठाउनु भएको छ। अन्धाधुन भाउ एकैचोटि बढाउने कुनै औचित्य छैन त्यसमा। केही थोरै थोरै बढाउनु त एउटा कुरा होला, त्यो बढाउँदाखेरि पनि कहीँ छलफल गर्नुपर्ने होला, तर त्यो कुनै आफ्नो हिसाबले जसरी बढाउने काम भइरहेछ यस सन्दर्भमा सरकारको ध्यान हामी पनि आकर्षित गर्न चाहन्छौँ। जहाँसम्म संसदको कुरा छ, तपाईँलाई थाहा छ संसद नै अहिले बसिरहेको छैन, बस्न खोज्दाखेरि पनि अवरुद्ध हुने गरेको छ। त्यस हुनाले संसद चल्दाखेरि संसदमा आवाज उठाउने हो, अरू बेलामा सरकारको ध्यान हामीले विभिन्न माध्यमबाट आकर्षित गर्ने। अध्यक्ष नेपालले सुदूरपश्चिम प्रदेशमा रोकिएको मोर्चाको सभाका बारेमा शुक्रबार बस्ने मोर्चाको सचिवालय बैठकले टुङ्गो लगाउने बताउनु भएको छ। समाजवादीले समाजवादी जागरण अभियानमा सहभागी हुन आह्वान समेत गरेको छ। सरकार र शिक्षक महासंघ बीच भएको सहमतिप्रति असन्तुष्टि जनाउँदै राहत, बाल विकास लगायतका शिक्षकहरूले बिहिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। महासंघ संघको सहमतिमा आफूहरूको मागप्रति सरकारले कुनै सुनवाई नगरेको भन्दै राहत शिक्षक, पेन्सन वञ्चित शिक्षक,
मावि अनुदान शिक्षक, अस्थायी करार बाल विकास शिक्षक, कर्मचारी तथा कार्यालय सहयोगीहरूको कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। उनीहरूले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध र्याली निकालेका छन्। शिक्षकहरूको विरोधका कारण बिहीबार पनि सो क्षेत्रको यातायात अस्तव्यस्त भएको छ। उनीहरूले विद्यालय शिक्षा सम्बन्धी विधेयकको विरोध गरेका छन्। राहत शिक्षकले 100% आन्तरिक प्रतिस्पर्धामा भाग लिन पाउनुपर्ने र बाल विकास शिक्षकहरूले बाल विकास केन्द्र विद्यालय संरचनाभित्र ल्याउनुपर्ने, बाल विकास शिक्षक दरबन्दीको व्यवस्था हुनुपर्ने, बाल विकास शिक्षकलाई आधारभूत तह शिक्षक सरह तलब हुनुपर्ने लगायतका माग राखेका छन्। चिकित्सक तथा सम्पूर्ण स्वास्थ्य कर्मीको सुरक्षा प्रत्याभूत गर्नुपर्ने भन्दै चिकित्सकहरूले बिहीबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। मकवानपुर, कञ्चनपुर, लमजुङ, कास्की लगायतका जिल्लाका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीमाथि आक्रमण हुँदा पनि राज्यले सुरक्षा प्रदान गर्न नसकेको भन्दै उनीहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले स्वास्थ्य कर्मी कुट्न पाइँदैन, शान्ति सुरक्षा कायम गर लगायतका नारा लगाएका थिए। देशका सबै स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहित गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था लागू गर्नुपर्ने उनीहरूको माग छ। यस्ता गृह मन्त्रालयले स्वास्थ्य कर्मीमाथि भएका आक्रमणका घटनाप्रति गम्भीर रहेको जनाएको छ। मन्त्रालयले उल्लिखित घटनामा स्वास्थ्य कर्मीमाथि आक्रमण गर्ने कार्यमा संलग्न देखिएका दोषीलाई प्रशासनिक एवं कानूनी कार्यवाही गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्तै पछिल्लो समयमा देशका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत भएका दुर्व्यवहारका घटनामा संलग्न देखिएका दोषीलाई कानून बमोजिम कार्यवाही गर्न मातहतका निकायलाई निर्देशन दिने निर्णय पनि भएको मन्त्रालयले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि तनहुको दमौली बजार डेंगू संक्रमणको हटस्पट बन्दै हालसम्म 4 जनाको मृत्यु, नियन्त्रणका उपाय खोज्दै सरकारवाला निकाय। पर्यटक भिसामा अमेरिका पुगेका 1601 नेपाली उतैलुके अमेरिका पुगेर ओभर स्टे गर्ने तथा कुनै स्टाटस परिवर्तन नगरी बस्नेको संख्या बढ्दै। अवैध रूपमा उत्तर कोरिया प्रवेश गरेका अमेरिकी सैनिक स्वदेश फिर्ता, सेनाभित्र भएको रंगभेदी व्यवहारले पीडित भएर सीमा उल्लङ्घन रहेको उत्तर कोरियाको दावी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। तनहुको सदरमुकाम दमौली डेंगू संक्रमणको हटस्पट बनेको छ। भदौ महिनाको अन्तिम साता यता ब्यास नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 लगायत बजार क्षेत्रमा डेंगू संक्रमणको जोखिम नियन्त्रण बाहिर जाने खतरा बढेको छ। तनहुमा उपचारका लागि सुविधा सम्पन्न अस्पताल तथा स्वास्थ्य संस्था नहुँदा संक्रमितहरू पोखरा, चितवन तथा काठमाडौँसम्म उपचारका लागि आइपुग्ने गरेका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट। डेंगू संक्रमणका कारण तनहुमा 4 जनाले ज्यान गुमाइसकेका छन् भने हालसम्म 2000 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भइसकेको छ, जसका कारण तनहुको सदरमुकाम दमौली डेंगू संक्रमणको हटस्पट बन्दै गएको छ। गत भदौ महिनाको अन्तिम साता यता ब्यास नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 लगायतका बजार क्षेत्रमा डेंगू संक्रमण फैलिएर नियन्त्रण बाहिर जाने खतरा बढेको छ। तनहुमा उपचारका लागि सुविधा सम्पन्न अस्पताल नहुँदा संक्रमितहरू उपचार खोज्दै पोखरा, चितवन तथा काठमाडौँसम्म जानुपर्ने बाध्यता छ। गण्डकी प्रदेशमै डेंगूबाट सबैभन्दा बढी तनहु संक्रमित रहेको पाइएको छ। स्वास्थ्य कार्यालय तनहुका अनुसार तनहुमा मात्र हालसम्म करिब 2000 जनामा डेंगू संक्रमण पुष्टि भएकोमा दमौलीमा मात्रै 1800 जना रहेका छन्। लक्षणसहित अस्पतालमा परीक्षण गर्न आएका 90% बिरामीमा डेंगू पुष्टि भएको छ।
डेङ्गु लाग्दा ज्वरो आउने, पेट दुख्ने, तारन्तर बान्ता हुने, बान्ता र दिशामा रगत देखिने, नाक वा गिजाबाट रगत बग्ने, आलस्यता, बेचैनी वा चिडचिडापन जस्ता लक्षण देखिने भएकाले यस्ता बिरामीलाई तत्काल अस्पताल लान चिकित्सकको सुझाव छ। प्रिभेन्टिभ हेल्थ जुन चाहिँ हाम्रो स्वास्थ्य कार्यालयको हाम्रो प्रमुखज्यू हाम्रो शङ्करबाबु अधिकारीज्यूले जुन नेतृत्व लिएर गरिराख्नु भएको छ, त्यो टिमले चाहिँ तपाईँको चाहिँ के जनचेतना फैलाइदिइरहेको छ भन्दा चाहिँ यो चाहिँ खोज्नुपर्छ अथवा यो चाहिँ केही समस्याहरू आएको खण्डमा चाहिँ ज्वरो आएको खण्डमा अथवा यो चाहिँ लक्षणहरू देखिएको खण्डमा चाहिँ तुरन्त अस्पताल जानुपर्छ अथवा स्वास्थ्य चौकी अथवा चिकित्सकको चाहिँ सल्लाह लिनुपर्छ भन्ने जुन चाहिँ जनमानसमा चेतना फैलिएको छ, त्यसले गर्दा पनि एउटा नम्बर अफ केसेस चाहिँ बढी छ। डेङ्गु संक्रमण बढेपछि रोकथाम तथा न्यूनीकरणमा जिल्ला प्रशासन कार्यालय तनहुको सक्रियतामा जिल्ला समन्वय समिति तनहु, व्यास नगरपालिका, विश्व स्वास्थ्य संगठन, स्वास्थ्य कार्यालय तनहु, उद्योग वाणिज्य संघ, होटल व्यवसायी संघ, सुरक्षाकर्मी, सरकारी तथा गैर सरकारी संघ संस्था छलफलमा जुटेका छन्। जस अनुसार खुला क्षेत्रको सरसफाई, घर घरमा लामखुट्टे खोज र नष्ट गर कार्यक्रम चलाइएको छ। दमौलीमा डेङ्गु संक्रमणले महामारीको रूप लिएपछि संघीय स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य कार्यालय, विश्व स्वास्थ्य संगठन लगायतको चिकित्सक सहितको विशेषज्ञ टोली अहिले दमौलीमा खटेका छन्। पहिलो कुरो त अब सचेतना नै यहाँ जरुरी छ र अर्को दोस्रो यहाँका स्थानीय क्लिनिकहरू जति पनि छन् एउटा नर्मल पिरियडमा उहाँले गरेको सर्भिस सेवालाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ। तर यो विशेष अवस्थामा र यो अलिकति बिरानो टाइपको रोग भएको हुनाले यसको उपचारमा आफूसँग चिकित्सक नभइकन अलिकति अनुमानको भरमा जुन औषधिहरू दिने लिने कामहरू भइरहेका छ, त्यसले एउटा सङ्कट निम्त्याएको छ। मानिसहरू 3 दिन 4 दिन त्यता अल्मलिने, त्यसपछि हस्पिटल पुग्दासम्म उसको प्लेटलेट घटिसकेका हुने, इन्टरनल ब्लिडिङ भइरहेका हुने गर्दाखेरि सुरुदेखि नै हस्पिटलहरूले अलि विज्ञहरूले चाहिँ त्यसलाई विज्ञ चिकित्सकहरूले चाहिँ परीक्षण गर्न नसक्ने स्थिति सिर्जना हुँदाखेरि अलिकति सङ्कट सिर्जना भएको छ। अब अहिले हामीले हेर्दाखेरि चाहिँ 4 जना जति मान्छेहरू अहिले यहाँ तत्काल बितेको अवस्था हामी देखिरहेका छौँ। एकदमै डेङ्गु संक्रमण महामारीकै रूप लिएपछि दमौली अस्पतालमा 1 जना एमडी, जीपी, डाक्टर सहित 3 जना टोली पठाइएको छ। दमौली अस्पतालमा दैनिक बिरामीको संख्या बढेपछि व्यास नगरपालिकाले पनि आफ्ना स्वास्थ्यकर्मीलाई अस्पतालमा खटाएको छ। डेङ्गुबाट बच्न लामखुट्टेको टोकाइबाट जोगिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। काठमाडौँ उपत्यकाकै ठूलो पर्व इन्द्र जात्रा सोमबार धुमधामसँग मनाइएको छ। इन्द्रको पूजाआजा गर्दै इन्द्र जात्राको आज राष्ट्रपति लगायतको उच्च पदस्थ व्यक्तिहरूको उपस्थितिमा पर्व मनाइएको हो। जात्राको मुख्य आकर्षणको रूपमा रहेको जीवित देवी कुमारी, गणेश र भैरवको रथयात्रा गरिएको हो। अभिषेक सुनारको रिपोर्ट। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी बिहिबार परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने इन्द्र जात्रा पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा धुमधामका साथ मनाइएको हो। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्ग ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने प्रचलन छ। सोही परम्परा अनुसार बिहिबार बसन्तपुरको हनुमान ढोकामा इन्द्र जात्रा पर्व मनाइएको हो। जात्राको मुख्य दिन मानिने बिहिबार राष्ट्रपतिले हनुमान ढोका स्थित गद्दी बैठकमा गणेश, भैरव र कुमारीको रथयात्रा नजर गर्ने धार्मिक परम्परा छ। उसको तोलको रथ यात्रा चाहिँ हाम्रो वो बेला राणाकालीन समयमा राणाहरूले आफ्नो बाहिर राखेको श्रीमतीलाई देखाउनको लागि, जसलाई नानीचा या भन्छ, त्यो नानीचालाई देखाउनको लागि यो बाहिरको रथ यात्रा चलाएको। र नानीचा या बाहिरको रथ किन बिचको रथ यात्रा किन चलाएको भन्दाखेरि अब रानी बाहिर आउनु भएन, राजाले बाहिर राखेको रानी, अनि रानीले भन्छ तिमीहरू मात्रै जात्रा हेर्ने, हामीले चाहिँ हेर्न नपाउने, ल तिमीले सक्छौ भने मेरै बाटोबाट घुराएर देखाऊ, यहाँ देवतालाई दर्शन गरेर देखाऊ भनेर भनेपछि हुन्छ भनेर अब राणाले आफ्नो श्रीमतीलाई खुसी पार्नको लागि यो अन्तिम जात्रा जुन नान्चा या जात्रा भन्ने, त्यो चाहिँ बिचको तोलमा गणेश भैरव कुमारीको रथलाई बिचको तोलमा लगाएर यही हनुमान ढोकामा परिक्रमा गराइन्छ। र यसपालि चाहिँ यो असोज 15 गते 8 बजेर 37 मिनटमा यो सिद्ध इन्द्र ध्वजा
इन्द्र जात्राको प्रचलन जयप्रकाश मल्ल राजाको पालादेखि सुरु भएको विश्वास गरिन्छ। यो ऐतिहासिक इन्द्र जात्रा अवलोकन गर्न अमेरिका र चीनबाट पनि पाहुनाहरू काठमाडौँ आएका छन्। जात्राको गरिमालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले 2076 सालबाट भगिनी सम्बन्ध स्थापना भएका नगरपालिकाहरूबाट पाहुना बोलाउन थालेको हो। काठमाडौँ उपत्यकासँग जोडिएको इन्द्र जात्रा अवलोकनका लागि चीनको नानजिङका साथै छेन्दु र झान्झाउ नगरपालिका, सियान सिटी तथा अमेरिकाको फेडरिस वर्क सिटीबाट पनि पाहुनाहरू काठमाडौँ आएका छन्। शत्रु पराजय भएपछि विजय मनाउने पर्वको रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्र ध्वजाको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइने यहाँका स्थानीयले बताएका छन्। नेवार समुदायले सबै जात्राहरू मध्ये इन्द्र जात्रालाई प्रमुख जात्राको रूपमा मान्दै आएका छन्। अब इन्द्र जात्रालाई हाम्रो नेवारी मतलब संस्कृतिमा त यहाँ भन्छ होइन, अनि यसलाई अब पछि अपरवंशले इन्द्र जात्रा भयो। अब यसको महत्त्व त थुप्रै छ कि यसमा, विशेष अब तपाईँको यो उपत्यकाको मतलब चाहिँ यो यहाँको रैथानेहरूको मतलब चाहिँ मेन जात्रा नै यही हो। यही जात्रा गरेर हाम्रो मतलब चाहिँ अब यो लुटिन गयो भने पछि पृथ्वीनारायण शाहले त यही जात्राको मौका छोपेर होइन अब देशै लुट्यो एउटा हिसाबमा होइन भन्ने हो भने। अब यसको महत्त्व के छ भने त अब तपाईँको थाहै भयो हुन्छ, किन जात्रामा तपाईँको रमाएर बसिराख्यो अब देशै लुट्यो नि, त्यही हिसाबमा भन्यो। यसको महत्त्व धेरै छ कि यसो एउटा चाहिँ अब आइडेन्टिटी भनौँ न यसलाई चाहिँ एउटा कहीँ नभएको मतलब चाहिँ एउटा जीवित देवीको कुमारीको पूजा होइन। अब यसमा यससँग रिलेटेडहरू यो मार्क्स डान्स भन्छौँ हामी होइन। हाम्रो यो सोनिग भन्छ है, एनए पुणे भन्छ काठमाडौँवासीहरूले। जहिले पनि हजुरको चाहिँ यो जयप्रकाश मल्लले मनाउन थाल्नुभएको कुमारीको रथ तान्ने, लाखे नाचहरू हुने होइन। तपाईँको चाहिँ सहकालको देवता भन्छ इन्द्रलाई हामी होइन। यसको महत्त्व धेरै छ हजुरको। नेवारी परम्परा, नेवारीहरूको समूहमा समय बजी खाने होइन, अब भोजहरू खाने, रथहरू तान्ने, गणेशको, भैरवको, कुमारीको पूजाहरू गर्ने होइन, लाखे ननीहरूको पूजाहरू गर्ने, यसको विशेषता यही नै हो। इन्द्र जात्रा पर्व नेवार समुदायले मात्रै नभएर अन्य समुदायले समेत मनाउन थालेका छन्। बिहिबार इन्द्र जात्रा अवलोकनका लागि राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा लगायत मन्त्री, सांसद, प्रदेशसभा सदस्य, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल गद्दी बैठकसम्म गएका थिए। जात्रा अन्तर्गत असोज 10 गते जीवित देवी कुमारी गणेश र भैरवको पूजा गरिएको थियो भने बिहिबार मात्र देवी देवताको रथयात्रा भएको हो। असोज 15 गते महिलाले मात्र रथ तानी नानीचा यात्रा चलाइनेछ। यसै दिन बेलुकी राष्ट्रपति पौडेल हनुमान ढोका पुगेर टीका प्रसाद ग्रहणपछि कुमारीसँग खड्ग साट्ने परम्परा समेत छ। असोज 15 गते सोमबार राति 8:37 बजे इन्द्रध्वज पतन गरेपछि 2 हप्ताभन्दा लामो इन्द्र जात्रा समाप्त हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ उपत्यकामा आज इन्द्र जात्रा पर्व धुमधामका साथ मनाइएको छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोकाका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याइएपछि प्रारम्भ हुने यो जात्रा आज विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी मनाइएको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, इन्द्र जात्रा पर्वको महत्त्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो भगवानहरूले अब पानी पार्नको लागि गर्नको लागि इन्द्र जात्रा मनाएको हो। मान्छेहरूलाई हितको लागि मनुष्यहरूको परम्परादेखि चलिआएको हो। त्यही भएर सबै जातिहरूले मनाउने कार्यक्रम हो। इन्द्र जात्राको महत्त्व चाहिँ नि जस्तो यो परम्परागत हो। अब आज चतुर्थी उसबाट अब सुरु भयो होइन। अब यो जस्तो 15 गते यो ध्वजा पतन हुन्छ। अब आज राति चाहिँ नि उहाँ दहचौक भन्ने ठाउँमा इन्द्रको मन्दिर छ। त्यहाँ चाहिँ नि राति बत्ती बालेर त्यहाँ भक्तजनहरू बस्छन्। अनि भोलि चाहिँ नि त्यहाँ पूर्णिमा भएको हुनाले त्यो चाहिँ जात्रा त्यहाँबाट सम्पन्न हुन्छ। यसमा बहुआयामी चाहिँ धार्मिक छन्। त्यसमा हुनाले आफ्नो चाहिँ परम्परालाई मानेर यसलाई कसरी हुन्छ जग्गा राख्ने भन्ने चाहिँ नि एउटा यो सम्पूर्ण मानवमा यो भाग छ। यो इन्द्र जात्राको महत्त्व धेरै छ। हाम्रो यो सोनिग भन्छ है, एनए पुणे भन्छ काठमाडौँवासीहरूले। जहिले पनि हजुरको चाहिँ यो जयप्रकाश मल्लले मनाउन थाल्नुभएको कुमारीको रथ तान्ने, लाखे नाचहरू हुने होइन। तपाईँको चाहिँ सहकालको देवता भन्छ इन्द्रलाई हामी होइन।
यसको महत्त्व धेरै छ हजुरको। नेवारी परम्परा, नेवारीहरूको समूहमा समय बजी खाने होइन, अब भोजहरू खाने, रथहरू तान्ने, गणेशको, भैरवको, कुमारीको पूजाहरू गर्ने होइन, लाखे ननीहरूको पूजाहरू गर्ने, यसको विशेषता यही नै हो। जुन दिन राजा पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ एकीकरण गर्दा काठमाडौँमा हमला गर्दा अथवा विजय गर्दा यही इन्द्र जात्राको दिनलाई बनाएर विजय गरे हुनाले हामी सबैको लागि चाहिँ एउटा गौरवको पर्व, किन समग्र नेपाल एकीकरण भयो नि, त्यो हिसाबले चाहिँ नि हामीले चाहिँ इन्द्र जात्रालाई बढी महत्त्व दिएका हौँ। अब यो त मल्लकालीन पालादेखिबाट सुरुवात भएको, ठ्याक्कै तिथि त मलाई पनि थाहा छैन, तर यो एउटा गौरवको पर्व सबैमा समग्रमा। एउटा कल्चरवालाहरूको त छँदैछ होइन, तर अरू समग्रमा चाहिँ अरूलाई पनि यो एकीकरण चाहिँ हामीले जति नेपालीमा जुन गौरव गरिरहेछौँ त्यो प्रेरणा भने चाहिँ आजकै दिनबाट राजा पृथ्वीनारायण शाहले सुरुवात गरिदिनु भएको थियो र हामी सम्पूर्ण नेपाली भाषा सफल भयो। गत वर्ष पर्यटक भिसामा अमेरिका पुगेका 1601 नेपाली उतै लुकेका छन्। अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1601 जना नेपाली लुकेका हुन्। यो संख्या पर्यटक भिसामा अमेरिका पुगेर ओभरस्टे गरेको, तर यस बीचमा अन्य कुनै स्ट्याटस परिवर्तन नगरेर अमेरिकामै लुकेका नेपालीहरूको संख्या हो। एक रिपोर्ट। गएको वर्ष 1601 नेपाली अमेरिकामा पुगेर उतै लुकेको तथ्य सार्वजनिक भएको छ। यो तथ्याङ्क अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले सार्वजनिक गरेको हो। उनीहरू पर्यटक भिसामा अमेरिका पुगेर ओभरस्टे गरेको, तर अन्य कुनै स्ट्याटस परिवर्तन नगरेर अमेरिकामै लुकेका हुन्। तथ्याङ्क अनुसार यसमध्ये 208 जना नेपाली भने केही समय ओभरस्टे भएर पनि अमेरिकामा लामो समयसम्म लुकेर नबसी नेपाल फर्किएका छन्। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जारी गरेको प्रतिवेदन अनुसार सन् 2022 मा 14,679 जना नेपाली पर्यटक भिसामा अमेरिका पुगेका थिए। उनीहरूमध्ये अमेरिका लुक्नेको संख्या 10.89% मात्र हो। यो संख्या गत वर्षको भन्दा झन्डै 11 गुणा बढी हो। सन् 2021 मा 3507 नेपाली पर्यटक भिसामा अमेरिका पुगेकोमा 146 जना मात्रै लुकेका थिए। केही समय यता नेपाली समाजमा सामान्यतया अमेरिका पुगेका नेपाली फर्कदैन भन्ने भनाइ छ, तर यथार्थमा त्यस्तो नभएको अमेरिकी सरकारको यो आधिकारिक तथ्याङ्कले पुष्टि गरेको छ। पर्यटक भिसामा अमेरिका पुगेका मध्ये लगभग 90% नेपाली नेपाल फर्कनुले नेपालमा पनि अझै अथाह सम्भावना रहेको तथ्य पुष्टि गर्दछ। इस्लाम धर्मका अन्तिम प्रवर्तक हजरत मोहम्मद मुस्ताफको 1498 जन्मोत्सव अर्थात् मोहम्मद डे नेपालगञ्जमा धुमधामका साथ मनाइएको छ। इस्लामिक झण्डा र नेपालको झण्डा बोकेका इस्लाम धर्मावलम्बीहरूले मोहम्मदी जुलुस निकाली सरकारकी आमद मरहबा नारा लगाउँदै नगरका विभिन्न भागको परिक्रमा गरी मोहम्मद डे धुमधामका साथ मनाइएको हो। नेपालगञ्जको वडा नम्बर 3 स्थित जामा मस्जिददेखि सुरु भएको मोहम्मदी जुलुस गोसीटोल, फक्तेवाल आँखा अस्पताल, डीएसपी रोड, एमपी स्कुल, रानी तलाउ, एकलैनी, त्रिभुवन चोक, बीपी चोक, दम्बाजी चोक, घरवारी टोल, न्यू रोड लगायत नगरको विभिन्न भागको परिक्रमा गरी गौसिया मस्जिदमा पुगेर समापन गरिएको छ। इस्लामिक क्यालेन्डर अनुसार हिजरी सम्बतको तेस्रो महिना रबिउल अव्वलको 11 तारिकको मध्यरातमा हजरत मोहम्मद मुस्तफा जन्मिएको खुसियालीमा रबिउल अव्वल महिनाको अरबी 1 तारिकदेखि 12 तारिकसम्म घर टोल र सडकहरूमा मदिना नामको झण्डा र झिलिमिली बत्ती लगायतले सजावट गरी मस्जिदहरूमा मिलाद फातिहा गराउने र घर घरमा मिठो खाने कुराहरूमा फातिहा दिने चलन रहेको मुस्लिम अगुवाहरू बताउँछन्। एनआईसीएसआई बैंकले नेपाल राष्ट्र बैंकलाई प्रभावमा पारेको आशंका पैदा भएको छ। लिँदै नलिएको 21 लाख रुपैयाँ ऋण तिर्न ताकेता गर्न पछि एनआईसीएसआई बैंक खारेजीको माग गर्दै राष्ट्र बैंकमा उजुरी परेको थियो, तर लामो समय बितिसक्दा समेत यस घटनामा राष्ट्र बैंक गम्भीर नहुनुले यस प्रकरणमा एनआईसीएसआई बैंकले राष्ट्र बैंकलाई समेत प्रभावमा पारेको आशंका गरिएको छ। अमृता कारको रिपोर्ट।
लिँदै नलिएको 21 लाख रुपैयाँ ऋण तिर्न धम्की दिने एनआइसी एसिया बैंक विरुद्ध नेपाल राष्ट्र बैंकमा परेको उजुरीलाई सामसुम पार्न खोजिएको आशंका पैदा भएको छ। गत भदौ 15 गते सामाजिक अभियन्ता नन्दराज उपाध्यायले राष्ट्र बैंकको उजुरी शाखामा हालेको उजुरी अहिले त्यसभन्दा अघि बढ्न सकेको छैन। यति ठूलो संवेदनशील विषयलाई 1 महिना बितिसक्दा समेत यस घटनामा राष्ट्र बैंक गम्भीर नहुनुले यस प्रकरणमा एनआइसी एसिया बैंक र राष्ट्र बैंकको मिले महत्व हुन सक्ने आशंका पैदा भएको हो। एनआइसी एसिया बैंकको दबाव र प्रभावमै राष्ट्र बैंकका कर्मचारीले बैंक खारेजीको उजुरी अघि नबढाएको उजुरीकर्ता उपाध्यायको आशंका छ। एउटा नागरिक उजुरीको लागि बैंकमा जान्छ, मानव उदाहरणको लागि अदालतमा जान्छ, अदालतले भोलिपल्ट पेशी तोक्छ यहाँ उजुरी आएको छ भनेर। अनि बैंक पनि त्यस्तै एउटा संवैधानिक अङ्ग हो नि त, वित्तीय अङ्ग हो, सरकारको संवैधानिक अङ्गभित्र पर्ने वित्तीय अङ्ग हो ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क भनेको। अनि नेपाल राष्ट्र बैंकमा कुनै पार्टीको कार्यकर्ता गएर गभर्नर हुन्छ भने अनि त्यो पार्टीको कार्यकर्ताले गभर्नरले आफ्नो अध्यक्ष अनुसार चलेर त्यो कुनै पनि वित्तीय संस्थासँग बिक्री भएर त्यो मुद्दालाई सुनवाई गर्दैन भने यो शङ्काको कुरो होइन। यो त राष्ट्र बैंकको नियतमा खोट देखियो। सुर्खेतको वीरेन्द्रनगर स्थित एरी चोकमा रहेको एनआइसी एसिया बैंकको शाखाले ग्राहकलाई झुक्काएर खाता खोल्न लगाई ठगी गरेको भन्दै उपाध्यायले राष्ट्र बैंकमा एनआइसी एसिया बैंक खारेजीको माग गर्दै उजुरी गरेका थिए। वीरेन्द्रनगरका स्थानीयलाई जबरजस्ती खाता खोल्न लगाएर अमर चौधरीको खातामा 9,50,000 रुपैयाँ र गणेश थारूको खातामा 11,40,000 रुपैयाँ ऋण तिर्न ताकेता गरेको थियो। तर मङ्गलबारसम्म पनि उनीहरूको ऋण फिर्ता भएको छैन भने राष्ट्र बैंकले पनि एनआइसी एसिया बैंकसँग सामान्य सोधपुछ समेत गर्न सकेको छैन। बरु बैंकका उच्च अधिकारी अर्जुन खनियाको दौडधुप बढेको छ। उजुरी फिर्ता गराउनदेखि पीडितलाई प्रभावमा पार्न खनिया सक्रिय भएका छन्। सोमबार बैंकका अधिकारी केस सामसुम पार्न काठमाडौँदेखि सुर्खेत पुगेको खबर आएको छ। बैंकले उनीहरूमाथि थुपारेको ऋण फिर्ता गर्ने आश्वासन दिएको भए पनि ऋण फिर्ता नलिए आफूले देशव्यापी रूपमा एनआइसी एसिया बैंक विरुद्ध प्रदर्शन गर्ने अभियन्ता उपाध्यायले चेतावनी दिएका छन्। मानिस मर्नको लागि यति त विष चाहिँदैन, यति बिख भए पनि त पुग्छ नि। गलत हो भने यति पनि गलत हो क्या, एक पनि गलत हो भन्दा उहाँ स्वयं सुर्खेत गएर पीडितहरूलाई हामी न्याय दिन्छौँ भन्नुभएछ। अब न्याय दिनुहुन्छ कि नै त्यो खानियाको ठाउँको कुरा हो। यदि अर्जुन सिंह खानियाले ती पीडितहरूलाई न्याय दिनु भएन भने ल यो म ग्यारेन्टी गर्छु कि त नेपाल राष्ट्र बैंकमा गएर म भोक हडताल बस्छु, होइन भने एनआइसी एसिया बैंक बन्द गर्नुको लागि सारा नेपाली जनतालाई उर्लन आह्वान गर्छु। यस विषयमा हामीले राष्ट्र बैंकसँग सम्पर्क गरेर बुझ्न खोज्दा राष्ट्र बैंक बोल्न खोजेन। एनआइसी एसिया बैंकलाई सम्पर्क गर्न खोज्दा बैंकका अधिकारी अर्जुन खनिया पनि सम्पर्कमा आउन चाहेनन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको मनोमानी बढ्दै गएको छ। यस्तोमा सरकारवाला निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्द र लिम्बहादुर खत्रीका साथमा अमृत रकाल, काठमाडौँ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अवैध रूपमा उत्तर कोरिया प्रवेश गरेका अमेरिकी सैनिक स्वदेश फिर्ता। सेनाभित्र भएको रङ्गभेदी व्यवहारले पीडित भएर सीमा उल्लङ्घन गरेको उत्तर कोरियाको दावी। स्पेनिस ला लिगा फुटबलमा रियल मैड्रिडद्वारा पाल्मास पराजित। अर्को खेलमा भिल्लारियालाई पराजित गर्दै जिरोना शीर्ष स्थानमा कायम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाबाट गत जुलाईमा अवैधानिक रूपमा उत्तर कोरिया प्रवेश गरेका अमेरिकी सैनिकलाई उत्तर कोरियाले देश निकाला गर्ने भएको छ। गत जुलाईमा दक्षिण र उत्तर कोरिया छुट्याउने विभाजन लाइन क्षेत्रको घुमघामका क्रममा त्यहाँबाट भागेर उत्तर कोरिया प्रवेश गरेका अमेरिकी सैनिक ट्राभिस किङलाई निष्कासनको निर्णय गरिएको उत्तर कोरियाली समाचार संस्था KCNA जनाएको छ। एक रिपोर्ट। दक्षिण कोरियाबाट गत जुलाईमा अवैधानिक रूपमा उत्तर कोरिया प्रवेश गरेका अमेरिकी सैनिक ट्रेभिस किङलाई उत्तर कोरियाले देश निकाला गर्ने भएको छ। तर उनलाई कहिले र कहाँबाट निष्कासन गरिनेछ भन्ने खुलाइएको छैन। गत जुलाईमा दक्षिण र उत्तर कोरिया छुट्याउने विभाजन लाइन क्षेत्रको घुमघामका क्रममा त्यहाँबाट भागेर उत्तर कोरिया प्रवेश गरेका अमेरिकी सैनिक ट्राभिस किङलाई निष्कासनको निर्णय गरिएको उत्तर कोरियाली समाचार संस्था KCNA ले जनाएको छ।
उत्तर कोरियाली सैनिक हिरासतमा रहेका उनले आफू जातीय भेदभाव र विभेदको शिकार भएका कारण भागेर उत्तर कोरिया छिरेको दाबी गरेका थिए। अमेरिकाले भने सुरुदेखि नै किङलाई सकुशल घर फर्कने वातावरण मिलाउन आग्रह गर्दै आएको थियो। उनी उत्तर कोरिया छिर्नु अघि मात्रै 2 महिना सैन्य हिरासतमा बसेको पनि खुलेको थियो। उत्तर कोरियाली सञ्चार माध्यम KCNA ले जनाएअनुसार अमेरिकी सेनामा कार्यरत 23 वर्षीय किङलाई उत्तर कोरियाबाट अमेरिकी सेनाको हिरासतमा पठाइएको हो। दक्षिण कोरियामा कार्यरत अमेरिकी सैनिक किङले 18 जुलाईमा सीमा पार गरी उत्तर कोरिया प्रवेश गरेका थिए। त्यस लगत्तै उनलाई उत्तर कोरियाको सेनाले गिरफ्तार गरेको थियो। ट्रेभिस अवैध रूपमा उत्तर कोरिया प्रवेश गरेको घटनाको 1 महिनापछि उत्तर कोरियाले यसबारे जानकारी सार्वजनिक गरेको छ। सेनामा आफूमाथि रङ्गभेद हुने गरेकाले जानाजान उत्तर कोरिया प्रवेश गरेको ट्रेभिसले बयान दिएको उत्तर कोरियाले दाबी गरेको छ। 1 महिनासम्मको गहन अनुसन्धानपछि ट्रेभिस किङलाई अमेरिकी सेनाका अधिकारीको जिम्मा लगाइएको उत्तर कोरियाली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि पनि ट्रेभिसले कुटपिटको अभियोगमा दक्षिण कोरियामा 2 महिनाको जेल सजाय भोगिसकेको बीबीसीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। स्पेनिश ला लिगा फुटबल अन्तर्गत गैराती सम्पन्न खेलमा रियल मैड्रिडले लास पाल्मासलाई पराजित गरेको छ। मैड्रिडले घरेलु मैदान सान्टियागो बर्नेबाउमा भएको खेलमा रियलले 2-0 को जित हासिल गरेको हो। रियलका लागि ब्राहिम डियाजा र होसेलुले समान 1-1 गोल गरेका थिए। खेल अघि तेस्रो स्थानमा रहेको मैड्रिडका लागि डियाजले पहिलो हाफको अन्तिम समयमा गोल गर्दै अग्रता दिलाएका थिए। त्यस्तै होसेलुले दोस्रो हाफको 9औं मिनेटमा अर्को गोल थपेका थिए। यो जितपछि रियलले 7 खेलमा 18 अङ्क जोडेको छ। रियल बार्सिलोनालाई उछिन्दै दोस्रो स्थानमा उक्लिएको छ। त्यस्तै तालिकाको शीर्ष स्थानमा भने जिरोना रहेको छ। जिरोनाले गैराती नै भिल्लारियाललाई 2-1 गोल अन्तरले हराउँदै शीर्ष स्थानमा उक्लिएको हो। जिरोनाको 7 खेलमा 6 जित र 1 बराबरीका साथ 19 अङ्क रहेको छ। लिगमा अहिलेसम्म जिरोना र बार्सिलोनाले मात्र कुनै पनि खेल हारेका छैनन्। आगामी शनिबार शीर्ष 2 टोली जिरोना र रियल मैड्रिडले एक अर्कोसँग खेल्दा बार्सिलोनाले शुक्रबार साँझ सेल्भिल्लाको सामना गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। धार्मिक र साम्प्रदायिक सद्भाव कायम गर्न गम्भीरतापूर्वक लाग्नुपर्ने माओवादी केन्द्रको भनाई। सामाजिक सद्भाव कायम राख्ने विषयमा सबै दल एकजुट हुनुपर्नेमा जोड। सूचनाको हकलाई बलियो बनाउँदै लैजानुपर्नेमा सभामुख घिमिरेको जोड। कानूनमा रहेका व्यवस्थालाई पनि सदुपयोग गराउनुपर्ने भनाई। नेकपा एकीकृत समाजवादीले असोज 14 गतेदेखि समाजवादी जागरण अभियान सञ्चालन गर्ने। अभियान झापाको मेची किनारबाट प्रारम्भ हुने। चिकित्सक तथा स्वास्थ्य कर्मीको सुरक्षा प्रत्याभूतिको माग राख्दै चिकित्सकहरूद्वारा काठमाडौँमा प्रदर्शन। दोषीलाई कारबाही गर्ने गृह मन्त्रालयको प्रतिबद्धता। र पर्यटक भिसामा अमेरिका पुगेका 1601 नेपाली उतै लुके। अमेरिका पुगेर ओभरस्टे गर्ने तथा कुनै स्टाटस परिवर्तन नगरी बस्नेको संख्या बढ्दै। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।